नमस्कार। ओके, टेक नेपाल च्यानलको विकली टेक न्युज सेगमेन्ट अन्तर्गतको आजको टेक न्युज नम्बर 14 तपाईँले सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज पनि अत्यन्तै राम्रा, अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै लेटेस्ट टेक्नोलोजी न्युजहरूको साथमा यस भिडियो तयार गर्दैछु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथसाथै हाम्रो च्यानलमा नयाँ आउनुभएको छ वा अझैसम्म पनि सदस्यता लिनुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन इमेल गर्नुहोला, ताकि आगामी दिनहरूमा यस च्यानल मार्फत प्रस्तुत हुने हरेक टेक्नोलोजी रिलेटेड भिडियोहरूको पहिलो नोटिफिकेसन तपाईँहरू जानेछ। अलिकति छिटो छिटो बोलेको छु, मिलाएर बुझ्नु होला। यो भन्दछु, भिडियो राम्रो लागेमा लाइक गर्नुहोला भन्दै आजको टेक न्युज ढिला नगरी सुरु गर्दछु। आजको लागि पहिलो खबर रहेको छ सामसुङ तर्फबाट। सामसुङ ग्यालेक्सी M01 अफार सफलतापछि अब M02 छिटै नै आउने भएको छ। लगभग अर्को महिना अर्थात् फेब्रुअरीको महिनामा यसको पुरै लिक्सहरू आउनेछ, होइन, त्यसको लन्च डेट पनि आइसक्नेछ। सायद फेब्रुअरीको अन्तिमसम्ममा यो फोन लन्च हुने सम्भावना रहेको छ। यस स्मार्टफोनको चाहिँ केही लिक्सहरू भइरहेको थियो। यसमा चाहिँ 6.5 इन्चको डिस्प्ले हुनेछ, त्यसै गरी क्वालकम स्न्यापड्रागन 450 प्रोसेसर हुनेछ, त्यसै गरी 3GB ऱ्याम, 32GB स्टोरेज र 13MP ट्रिपल क्यामेरा सेटअप पनि रियरमा हुनेछ भने 5MP सेल्फी क्यामेरा हुनेछ फ्रन्टमा। साथसाथै 5000mAh ब्याट्री हुने पनि जानकारी प्राप्त भएको छ। OnePlus 8T स्मार्टफोन नेपालमा बिक्री वितरण सुरु भएको छ। यदि तपाईँहरूसँग 79,000 बढीको बजेट रहेको छ, लगभग 80,000 माथिको बजेट रहेको छ भने तपाईँहरूले यो स्मार्टफोनलाई ट्राई गर्न सक्नुहुनेछ। नेपालमा यो स्मार्टफोन अबदेखि अर्थात् यो जनवरीको महिनादेखि चाहिँ यो उपलब्ध हुनेछ, एभाइलेबल हुनेछ बजारमा। र यसका केही स्पेक्सहरूको बारेमा छोटकैमा तपाईँहरूले जानकारी गराउँछु। यसमा चाहिँ तपाईँहरूले 6.38 इन्चको फ्लुइड एमुलेट डिस्प्ले प्राप्त गर्न सक्नुहुनेछ, त्यसै गरी क्वालकम स्न्यापड्रागन 865 प्रोसेसर, 48MP क्वाड क्यामेरा सेटअप रियरमा, 16MP सेल्फी क्यामेरा, 4500mAh ब्याट्री लगायतका स्पेक्सहरू यस फोनमा रहेका छन्। यही तपाईँहरूलाई यी स्पेक्सहरू मनपर्छ र OnePlusको स्मार्टफोन तपाईँहरू लिन चाहनुहुन्छ र सँगसँगै तपाईँहरूको बजेट 80,000 माथि रहेको छ भने यो फोनलाई ट्राई गर्न सक्नुहुनेछ। फाइनल्ली साउमीले आफ्नो फ्ल्यागसिप लेभलको स्मार्टफोन साउमी Mi 11 अफिसियली रूपमा चाइनामा लन्च गरेको छ र ग्लोबली रूपमा यो लन्च भइसकेको छ। नेपालमा कहिले आउँछ भन्ने चाहिँ अहिलेसम्म पनि जानकारी प्राप्त भएको छैन, तर यस फोनमा चाहिँ क्वालकम स्न्यापड्रागन 888 प्रोसेसर जडान गरेको छ, जुन लेटेस्ट प्रोसेसर रहेको छ र सबैभन्दा पहिला चाहिँ साउमीको फोनमा यो प्रोसेसर आएको छ भनौँ न। साउमीले सबैभन्दा पहिला सुरुमा यो प्रोसेसर जडित स्मार्टफोन लन्च गरेको छ। नेपालमा आयो भने एकदमै फ्ल्यागसिप किलरको रूपमा यो स्मार्टफोन आउने सम्भावना रहेको छ र यसका स्पेक्सहरू पनि त्यही प्रकारका रहेका छन्, जुन डिस्प्ले रहेको छ त्यसै गरी क्यामेरादेखि लिएर, होइन, यसको डिजाइनदेखि लिएर एकदमै बेस्ट रहेको छ यो स्मार्टफोन। यो स्मार्टफोनका केही स्पेक्सहरूको बारेमा तपाईँले छोटकरीमा जानकारी गराउनुपर्दा, यसमा चाहिँ तपाईँहरूले 6.81 इन्चको एमुलेट डिस्प्ले प्राप्त गर्न सक्नुहुन्छ, जुन 120Hz रिफ्रेस रेटको साथमा उपलब्ध हुनेछ र यसमा चाहिँ 480Hz टच स्याम्पलिङ रेट रहेको छ भने WQHD डिस्प्ले रहेको छ। त्यसै गरी क्वालकम स्न्यापड्रागन 888 प्रोसेसर, 8GB र 12GB गरी दुई प्रकारको ऱ्याम टाइप रहेको छ, त्यसै गरी 108MP ट्रिपल रियर क्यामेरा सेटअप रहेको छ भने 20MP सेल्फी क्यामेरा रहेको छ लगायतका स्पेक्सहरू यस फोनमा रहेका छन्। नेपालमा आउँदा के कस्तो स्पेक्सको साथमा के कस्तो प्राइसको साथमा आउँछ त्यो भने हेर्न बाँकी नै रहेको छ। र चाइनामा लन्च भएको प्राइसलाई मध्यनजर गर्ने हो भने नेपालमा 80,000 एक लाखसम्मको प्राइस रेन्जमा यो स्मार्टफोन उपलब्ध हुनेछ। सामसुङ ग्यालेक्सीले One UI 3 रोलिङ आउट सुरु गरेको छ। सुरुमा फ्ल्यागसिप लेभलको स्मार्टफोनहरूमा यो UI प्राप्त हुनेछ, त्यसपछि बिस्तारै सामसुङका अन्य स्मार्टफोनहरूमा यो फोन यो UI उपलब्ध हुने जानकारी प्राप्त भएको छ। सुरुमा चाहिँ सामसुङले S20 त्यसै गरी Note 20, S10 लगायतका स्मार्टफोनहरूमा यो UI पठाउनेछ। अबदेखि नेपालबाटै मास्टर कार्ड अर्डर गर्न सकिने भएको छ। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो नीतिअनुसार अब तपाईँहरूले नेपालमै रहेका कमर्सियल ब्याङ्कहरूको मद्दतले विदेशी मुद्रामा कारोबार हुने, विदेशी डलरमा कारोबार हुने मास्टर कार्ड नेपालबाटै अर्डर गर्न सक्नुहुने भएको छ। यसमा अलिकति नमज्जा के छ भन्दाखेरि तपाईँहरूले यस मास्टर कार्डको प्रयोगले एक वर्षमा $500 मात्रै कारोबार गर्न सक्नुहुनेछ, त्योभन्दा बढी कारोबार गर्न तपाईँहरूलाई अनुमति दिएको छैन। यो चाहिँ अलिकति नमज्जाको खबर रहेको छ, तर राम्रो पछि एकदमै खुसीको खबर यही छ कि नेपालबाटै मास्टर कार्ड अर्डर गर्न सकिने भएको छ। यदि तपाईँहरू भिभोको स्मार्टफोन खरिद गर्ने तयारीमा हुनुहुन्थ्यो त्यसमा पनि अन्डर 40,000 भने तपाईँहरूको लागि सुवर्ण अवसर रहेको छ। भिभो V20 SE को प्राइस ड्रप भएको छ।
पहिले 40,000 रुपैयाँ पर्ने यो स्मार्टफोन अहिले तपाईँहरूले 37,000 रुपियाँमै प्राप्त गर्न सक्नुहुनेछ। र यसका केही स्पेक्सहरूको बारेमा तपाईँहरूले छोटकैमा जानकारी गराउँछु। यसमा चाहिँ तपाईँहरूले 6.44 इन्चको एमोलेड डिस्प्ले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी क्वालकम स्न्यापड्रागन 665 को प्रोसेसर, 48 मेगापिक्सल ट्रिपल क्यामेरा सेटअप रियरमा लगायतका स्पेक्सहरू यस फोनमा रहेका छन्। यदि तपाईँहरूको बजेट अन्डर 40,000 रहेको छ र तपाईँहरू भिभोको फ्यान हुनुहुन्छ, भिभोकै स्मार्टफोन लिन चाहनुहुन्छ भने तपाईँहरूको लागि बेस्ट अप्सन यो पनि हुनेछ। नेपाल टेलिकमले पनि आइपिटिभी सेवा सुरु गरेको छ। अब तपाईँहरूले नेपाल टेलिकमको एनटिटिभी ब्रान्ड अन्तर्गतको एफटिटिएच मार्फत टिभी सेवा लिन सक्नुहुनेछ। सुरुमा यो सेवा काठमाडौँ आसपासका स्थानहरूमा उपलब्ध हुनेछ। त्यसपछि चाहिँ नेपाल टेलिकमको फाइबर पुगेको स्थानहरूमा यो सेवा पुर्याउने नेपाल टेलिकमले जनाएको छ। यदि तपाईँहरू पनि वाट्सएपको युजर हुनुहुन्छ भने वाट्सएपमा धेरै नयाँ फिचर्सहरू एड भएका छन्। एकपटक तपाईँहरूले वाट्सएपलाई अपडेट गरेर त्यसका फिचर्सहरूको बारेमा हेर्न सक्नुहुनेछ। यदि तपाईँहरूले भिडियो चाहिन्छ, के फिचर्सहरू एड भएका छन् भन्ने बारेमा भिडियो चाहिन्छ, तपाईँहरूले जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। नै पनि वाट्सएपले चाहिँ विभिन्न प्रकारका नयाँ विशेषताहरू एड गरेको छ र अपडेट दिएको छ। अब वाट्सएपले चाहिँ अबदेखि चाहिँ जनवरी 1 वाट्सएप एन्ड्रोइड 4 कमको भर्जनमा नचल्ने पनि जानकारी प्राप्त भएको छ। त्यसै गरी एन्ड्रोइड 4 सँगसँगै आइओएस 9 कमको जुन आइओएस हुन्छ त्यसमा पनि नचल्ने भएको छ। जस्तै आइफोन 4 त्यसै गरी आइफोन 4 मुनिका आइफोनहरूमा अबदेखि वाट्सएप नचल्ने पनि जानकारी प्राप्त भएको छ। ओके, आजको लागि टेक्नोलोजी यति नै। टेक्नोलोजी सम्बन्धी नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा हाम्रो भेट हुने नै छ। त्यति दिनसम्मको लागि बिदा हुन्छु। नमस्कार, बाई, जय नेपाल। तपाईँको आगामी समय शुभ रहोस्। अलवेज किप स्माइल।